निर्माणका लागि जापानले 15 अर्ब 29 करोड रुपियाँ ऋण सहायता उपलब्ध गराउनु भएको छ। अर्थ सचिव शान्तराज सुवेदी र नेपालका लागि जापानी राजदूत मासनी ओगावाले परियोजनाका लागि आवश्यक ऋण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सुरुङ मार्गको निर्माण कार्य, पहुँच मार्ग, पुल लगायतका अन्य निर्माण कार्यहरू र परामर्श सेवाका लागि रकमको व्यवस्था गरिएको सम्झौता पत्रमा उल्लेख गरिएको छ। Thereby contributing to the smooth transportation network between Kathmandu Valley and other parts of the country. The project will restructure the alignment of the existing road, reduce the travel time and enhance traffic safety in Nagdunga and Novisi area. The major activities of the project, as Excellency already mentioned, that construction of 2.35 km tunnel with two motorable lines and one 2022 भित्र परियोजना सम्पन्न भइसक्ने लक्ष्य राखिएको छ। सुरुङ मार्ग 2 लेनमा हुने र यसको लम्बाइ 2.5 किलोमिटर रहेको उल्लेख गरिएको छ। सरकारले यातायातको सञ्जाललाई थप प्रभावकारी बनाउन नागढुङ्गा सुरुङ निर्माण कार्य अघि बढाएको हो। रातोपाटी .com रिपोर्ट।